एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि, 37 जना डिस्चार्ज। राष्ट्रिय वाणिज्य बैंक र खजुरा गाउँपालिका बीच सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्झौतामा हस्ताक्षर। नेपालमा मंगलबार थप 2736 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,79,760। बिहिबार सचिवालय बैठक बोलाउन प्रचण्डको प्रस्ताव, ओलीको आएन जवाब। र नेपालमा स्वास्थ्य मापदण्ड अपनाएर खेलकुदका नियमित प्रशिक्षण सुरु हुने सम्भावना बढ्यो। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मंगलबार भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा 22 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 90 जनाको नमुना परीक्षण गर्दा बाँके, बर्दिया, रुकुम, सुर्खेत, दाङ, रोल्पा, जाजरकोट र कालीकोटका गरी 22 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 11 जना बाँकेका रहेका छन्। भेरी अस्पतालले हालसम्म 47,819 जनाको परीक्षण गर्दा 3,973 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यसैबीच बाँकेमा 37 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। विभिन्न आइसोलेसनमा रहेका 23 पुरुष र 14 महिला कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 3129 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। बाँकेमा कोरोनाबाट निको हुने दर 91.17% रहेको छ।
हाल आइसोलेसनमा बाँकेका 272 जना र अन्य जिल्लाका 23 गरी 295 जना रहेका छन्। राष्ट्रिय वाणिज्य बैंक र खजुरा गाउँपालिका बीच सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कच्छपति र राष्ट्रिय वाणिज्य बैंकका लुम्बिनी प्रदेश प्रमुख आनन्द सुवेदीले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। विभिन्न 7 शीर्षकमा प्रवाह गरिने सहुलियत कर्जा अब खजुरा गाउँपालिका क्षेत्रभित्रका करिब 100 युवाहरूलाई पालिकाको सिफारिसमा प्रदान गरिने बताइएको छ। खजुरा गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा बिना धितो सहुलियत कर्जा प्रदान गर्ने नीति अवलम्बन गरेको थियो। कृषि तथा पशुपालन, सिपमूलक र उत्पादन लगायतका क्षेत्रमा लगानीका लागि सिफारिस गरिने पालिकाले जनाएको छ। सहुलियत कर्जा महिला उद्यमीका लागि 1.6 र अन्य कर्जामा 2.6% रहेको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै पालिका प्रमुख कच्छपतिले स्थानीय सरकार जमानी बसेर प्रभाव गरिने सहुलियत कर्जाको लागि बुधबारदेखि नै कार्यान्वयनमा जाने बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंक लुम्बिनी प्रदेश प्रमुख आनन्द सुवेदीले निर्वाहमुखी नभई व्यवसायीकरणमा जानका निमित्त सहुलियतपूर्ण कर्जा दिने गरेको बताउनुभयो। खजुरा गाउँपालिकाका उपप्रमुख एकमाया विकले सिपको पहिचान गर्दै उत्पादनमा जोड्न सहुलियतपूर्ण कर्जा रहेको बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंक कृषि ऋण अधिकृत रोशन सुवेदीले 7 शीर्षकमा प्रदान गर्ने सहुलियतपूर्ण कर्जाबारे जानकारी दिँदै ब्याज जोगाउनु नै व्यवसायको लागि ठूलो उपलब्धि हुने बताउनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 2736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1059 महिला र 1677 पुरुष गरी थप 2736 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँमा 1141, भक्तपुरमा 86 र ललितपुरमा 193 गरी 1420 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,79,760 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 22 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ भने हालसम्म 1148 जनाको कोरोनाका कारण निधन भएको छ। नेपालमा थप 853 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,60,577 जना पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 38,035 रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै क्वारेन्टाइनमा 1,058 जना रहेका छन् भने हालसम्म 15,64,214 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 सचिवालय सदस्यहरूले आगामी 27 गते बिहिबार पार्टीको सचिवालयको बैठक बोलाउन प्रस्ताव गरेको छ। प्रचण्डले मंगलबार अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भेट गर्दै कार्तिक 27 गते सचिवालय बैठक बस्न प्रस्ताव गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। ओलीसँगको भेट लगत्तै पार्टी कार्यालय धुम्बाराहीमा बसेको प्रचण्ड सहितका बहुमत सचिवालय सदस्यको बैठकमा प्रचण्डले आफूले कार्तिक 27 गते सचिवालय बैठक बोलाउन प्रस्ताव गरेको तर ओलीले कुनै जवाफ नदिएको बताउनु भएको सचिवालय सदस्य एवं नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले 27 गते सचिवालय बैठक बस्नेमा विश्वस्त रहेको बताउनुभयो। पार्टी सचिवालय सदस्यहरूको अनौपचारिक बैठकले सचिवालय बैठक मार्फत नै सबै समस्या समाधान गर्नुपर्नेमा जोड समेत दिएको श्रेष्ठले बताउनुभयो। गत 22 गते सचिवालयका 5 सदस्य अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले ओलीलाई भेटेर लिखित रूपमा नै सचिवालय बैठक बोलाउन ध्यानाकर्षण गराएका थिए। राजतन्त्र पुनर्बहालीका लागि भन्दै राष्ट्रवादी नागरिक समाजको अगुवाईमा काठमाडौँमा प्रदर्शन गरिएको छ। मंगलबार काठमाडौँको भोटाइटीमा उनीहरूले गणतन्त्र विरोधी नारा लगाउँदै राजतन्त्र पुनर्बहाली हुनुपर्ने बताएका थिए। र्यालीमा सहभागीहरूले राजतन्त्र पुनर्बहाली गर, भ्रष्टाचार अन्त्य गर, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य आपराधिक घटना नियन्त्रण गर लगायतका नारा लगाएका थिए। देशमा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको, बलात्कार, हत्या, हिंसा जस्ता घटनाहरू दिनदिनै बढ्न थाल्दा समेत सरकार मुखदर्शक बनेको भन्दै राजतन्त्र नै फर्काउनु पर्ने भन्दै प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। यसपटकको तिहारमा भाइ मसलाको व्यापार घटेको व्यवसायीहरूले दुखेसो पोखेका छन्। कोरोना संक्रमणका कारण यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको मूल्य 20% ले कम हुनका साथै व्यापार व्यवसायमा पनि कमी भएको उनीहरूले गुनासो गरेका हुन्। विगतको तुलनामा आधा भन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि आउने गरेको व्यापारीहरू बताएका छन्। धेरै समयसम्म गोदाममै सामान राख्दा पनि बिग्रिने भएकाले यो वर्ष भाइ मसला सस्तोमा बिक्री भइरहेको उनीहरूले बताएका छन्। होटल, रेस्टुरेन्ट, मिठाई पसलहरूमा मसला बिक्री हुने गरेको भए पनि कोरोनाका कारण होटल व्यवसाय नै कमजोर बनेकाले मसलाको व्यापार पनि खस्केको व्यवसायहरू बताउँछन्। हिन्दू परम्परा अनुसार तिहारको 5औं दिनमा पर्ने भाइटिकामा काजु, किसमिस, ओखर, नरिवल, बदाम, पिस्ता, मखना, छोकडा, ल्वाङ, सुकुमेल लगायतका भाइ मसला अनिवार्य रहेको हुन्छ। लगातार बढेको सुनको भावमा मंगलबार भारी गिरावट आएको छ। मंगलबार सुनको मूल्य तोलामा 3,400 रुपैयाँले ओह्रालो लागेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 94,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 94,300 रुपैयाँमा कारोबार भइरहेको छ। यसैगरी चाँदीको भाव पनि मंगलबार तोलामा 70 रुपैयाँले घटेको छ। चाँदी प्रति तोला 1,215 रुपैयाँमा बिक्री भइरहेको महासंघले जनाएको छ। अघिल्लो दिन सोमबार चाँदी प्रति तोला 1,285 रुपैयाँमा किनबेच भएको थियो। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपालमा खेलाडीहरू नियमित अभ्यासमा फर्कने सम्भावना बढ्दै गएको छ। कोरोना भाइरस कोभिड-19 का कारण चैत्र 11 गतेदेखि गरिएको लकडाउन यता र पछि सरकारले अनुमति नदिएका कारण अधिकांश खेलका नियमित प्रशिक्षणहरू रोकिएका थिए। मन्त्री परिषदको सोमबारको बैठकले कोरोना सम्बन्धी स्वास्थ्य मापदण्ड अपनाएर खेलकुदका नियमित प्रशिक्षण सुरु गर्न सैद्धान्तिक सहमति जनाएको स्रोतले जनाएको छ।
प्रक्रिया पूरा भएसँगै अर्को साताबाट नियमित प्रशिक्षण सुरु हुने विश्वास लिइएको छ। कोरोनाका कारण नेपालमा आयोजना हुन तय विश्वकप छनौट फुटबल सहित सबै खेलकुद प्रतियोगिता स्थगित भएको थियो। औपचारिक प्रशिक्षण पूर्ण रूपमा बन्द भएका थिए, त्यसमा केही अपवादका रूपमा भने प्रशिक्षण सुरु गरिएको थियो। ओलम्पिक छनौटको तयारीका लागि करातेले प्रशिक्षण सुरु गरेको थियो। सरकारकै स्वीकृतिमा राष्ट्रिय फुटबल टोली प्रशिक्षण सुरु भएको थियो। अहिले फुटबल टोली 2 मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशमा रहेको छ। प्रशिक्षण स्थगित हुँदा फिटनेसमा समस्या हुनको साथै मानसिकतामा पनि असर भइरहेको खेलाडीहरूले आवाज उठाइरहेका छन्। अहिलेलाई बागीश्री समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि, 37 जना डिस्चार्ज। राष्ट्रिय वाणिज्य बैंक र खजुरा गाउँपालिका बीच सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्झौतामा हस्ताक्षर। नेपालमा मंगलबार थप 2736 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,79,760। बिहिबार सचिवालय बैठक बोलाउन प्रचण्डको प्रस्ताव, ओलीको आएन जवाब। र नेपालमा स्वास्थ्य मापदण्ड अपनाएर खेलकुदका नियमित प्रशिक्षण सुरु हुने सम्भावना बढ्यो। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीवीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस्। 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश। स्यामसङ मोबाइल फोन बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।